नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको पोखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ लीला राणा मगर। लीलाजी तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। लीलाजी आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभोलि म बाहिर छु होइन, जापानमा। अब आफ्नो नियमित काम सँगसँगै साहित्यिक भेटघाट यसैमा व्यस्त छु। लीलाजी भर्खरै मात्रै जापानबाट नेपाल आउनुभएको छ हजुर है, अनि तपाईँको साहित्यिक भेटघाट चाहिँ बुटोलमा अहिले भइरहेको छ। त्यसैको अवसरमा चाहिँ हामीले हजुरलाई कार्यक्रममा निमन्त्रणा गऱ्यौँ। अनि योभन्दा अगाडि पनि तपाईँसँग यसरी नै हामीले यही स्टुडियोमै साहित्यिक भलाकुसारी गर्ने मौका पाएका थियौँ। कार्यक्रमको सुरुवात मि तपाईँकै एउटा सृजना जाओस् न। हस्, धन्यवाद। मैले कार्यक्रमको सुरुवातमै कविताबाट सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बिरानो देशबाट सम्झना। सुदूर देशको हावाको वेगले हिर्काउँदा छातीमा सिरा धमनीहरूले सोध्ने गर्छ, मेरो देशको के हो हावाको गन्धमा मेरो देशको माटोको पनि गन्ध छ। सधैँ सधैँ बिहानमा झुल्किने घाम उस्तै उस्तै देखिए उस्तै उस्तै भए पनि देखिँदैन त्यहाँ मेरो बाको जुङ्गाको छायाँ, मेरो आमाको पैतलाको डोब जहाँ खोजिरहेको हुन्छ यी आँखाहरूले आफ्नै देशको चित्र। चिल्लो बाटो महलको अगाडि उभिँदा पनि लाग्दैन कि यो अति सुन्दर छ जस्तो, किनकि मलाई मेरै झुपडी र मेरै देशको माटोको गन्धप्रति औधी प्रेम छ। हरेक साँझमा देखिने ताराहरूसँग मुस्कुराउने गर्छु अनि सोच्दछु ती ताराहरू के हाम्रै घरको सुपर्टी हुँदै आएका होलान् त। उत्तर बिनाको प्रश्नसँग पैठे जरी खोजिरहन्छ हर समय प्यासी बनेर एकहोरो। कुहु कुहु कराउने कोइली चिरबिर चिरबिर कराउने जुरेली त्यहाँ र यहाँ उस्तै लाग्छ, फरक फरक यति हो। तिनले आफ्नै देशको गीत गाउँथे भने यिनले खै कुन देश र कसका गीत गाउँछन् म बुझ्न सक्दिनँ। मलाई ती अँध्यारो साँगुरो बाटो हुँदै जुनकिरी पिली पिली बोलेको नै रमाइलो लाग्छ। अचेल अचेल यो सहरभित्र मान्छेहरूको भिडमा उभिँदा पनि शून्यता र मौनता मात्र देख्दछु, किनकि बज्दैन यहाँ राष्ट्रिय गीतको धुन। सयौँ थुङ्गा फुलका हामी देखिँदैन कतै चन्द्र सूर्य अङ्कित झन्डा। त्यसैले होला यो देश बिरानो लाग्छ मलाई। यो चाहिँ तपाईँ जापानको बसाइमा आफ्नो देशलाई सम्झेर लेख्नुभयो? हजुर हजुर, यो चाहिँ जापान गइसकेपछि कविता। कस्तो मिठो गरी त्यसमा भएका प्रत्येक शब्दले चाहिँ छुने गर्छ, मनमा श्रृङ्ग हुन्छ। त्यो कविता सुनिरहँदा मलाई कता कता देशप्रतिको त्यो मिठो भाव चाहिँ कस्तो मिठो गरी लीलाजीले प्रस्तुत गर्नुभएको भान भयो। लीलाजी प्युठान जिल्लामा जन्मिनुभयो, हाल चाहिँ तपाईँ जापानमा रहँदै आउनुभएको छ केही समय यता। नेपालदेखि जापानसम्मको त्यो साहित्यिक यात्रालाई स्मरण कसरी गर्नुहुन्छ अहिले? साहित्यिक यात्रालाई नेपालमा हुँदा र विदेशमा हुँदाको फरक मैले केही पनि लाग्दैन मलाई होइन। हामी जहाँ गए पनि जहाँ रहे पनि आफ्नो देश आफ्नो भूगोल आफ्नो मायाप्रतिको एउटा प्रेम छ नि, त्यो प्रेमलाई अभिव्यक्त गर्ने भनेको
एउटा रचना सृजना हो हजुर जो सृजना हामी जसरी लेखे व्यक्त गरे पनि देशप्रतिको एउटा माया प्रेम हामी व्यक्त गरिरहेका हुन्छौँ त्यही माया प्रेमलाई भुल्न नसकेर त्यो सृजना लेख्छु भनेर भन्दा पनि त्यो सृजना आफै सृजना भइदिन्छ भइदिँदो रहेछ हजुर सायद एउटा मायाले होला देशप्रति नेपालमा रहँदा छुट्टै छवि बनाउनु भएको थियो साहित्यिक फाँटमा चाहिँ लीलाजीले जापानमा गइसकेपछि त्यो साहित्यिक माहौललाई चाहिँ नेपाली साहित्यिक माहौललाई कसरी सम्झिनुभयो त्यो पहिला सुरुवाती चरणमा चाहिँ एकदम धेरै मिस गरेँ नि पहिला त मैले हजुर अब यहाँबाट गइसकेपछि मैले म भएको ठाउँमा चाहिँ त्यति धेरै नेपाली समुदाय नभएको कारणले हजुर होइन अब नेपाली समुदाय पनि भएन र एउटा यहाँ जस्तो एउटा माहौल थियो त्यो माहौल मैले क्रिएट गर्न सकेन त्यो घुम्नु हुन पनि सकेन साथीभाइलाई चिनेन चिन्ने अवसर पनि मिलेन सुरु सुरुका दिनहरूमा त एकदम अब व्यक्त गर्ने भनेकै लेखेरै व्यक्त गरियो पछि पछि यो कोभिडको चरण सुरुवात भइसकेपछि चाहिँ विभिन्न होइन भर्चुअल माध्यमबाट चाहिँ नेपालबाट पनि जोडिने अवसर मिल्यो र जापानमै पनि पछि पछिल्लो समयमा जापानमा पनि अब भर्चुअल माध्यमबाट नै जोडिने अवसर मिल्यो त्यसरी सुरुको चरणमा त गाह्रो नै भयो आफूलाई अलिकति म त यो माहौलभन्दा नै बाहिर छु कि अब त म त्योमा पहिलेको स्थितिमा फर्किन सक्दिनँ कि साथीभाइसँग घुलमिल हुने एउटा वातावरण अब मैले क्रिएट गर्न सक्दैन कि यहाँ भन्ने लाग्यो पछि पछि त नर्मल उस्तै लाग्यो अहिले त मलाई त्यस्तो केही पनि लाग्दैन साथीहरूबाट अनलाइन माध्यमबाट आफूले लेखेको सिर्जनाहरू होइन पस्किने अवसरहरू पाएँ पाइरहेको छु साथीहरूले सहयोग गरिरहनु भएको साथ दिनुभएको छ ठिक छ अहिले एकदम लीलाजी चाहिँ प्युठानमा जन्मिनुभयो त्यहाँको भौगोलिक वातावरणले पनि तपाईँको साहित्यिकमा त्यस्तै किसिमको प्रभाव पारेको पाउँछौँ हामीले है त्यहाँको सौन्दर्यता त्यहाँको खोला नाला वन जङ्गल छुट्टै किसिमको रमणीय दृश्य हामीले चाहिँ आफ्नो आँखामा बोक्न सक्छौँ अनि प्युठान जिल्लाको साहित्यिक यात्रालाई त्यहाँका साहित्यकारहरूलाई तपाईँले बेला बेलामा चाहिँ जापानमा रहे तापनि भर्चुअल रूपमा कार्यक्रममा चाहिँ सहभागिता जनाउनु भएको छ किनभने त्यहाँको साहित्यिक सङ्घ संस्थाहरूप्रति त्यहाँको साहित्यकारहरूप्रतिको त्यो माया कसरी दर्शाउनु भएको छ प्युठानमा खासमा प्युठानमा जन्मेर पनि प्युठानमा म त्यति धेरै घुलमिल हुन सकेन होइन म अब पछि एसएलसी पछाडि नै म यतै झरेको हुनाले प्युठानको साथीहरूसँग अहिले हामी सदरमुकाम धेरै टाढा पर्छ नि त त्यसैले त्यति धेरै त होइन तर अहिले चाहिँ यो नेटवर्कको कारणले फेसबुकको माध्यमबाट धेरैजना साथीहरू चिनजानमा हुनुहुन्छ त्यहीबाट नै त्यही माध्यमबाट नै कुराकानी संवाद हुने गर्छ त्यहाँको साहित्यकारहरूसँग तपाईँको चाहिँ सामिप्यता धेरै छ हजुर लीलाजी फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ जापान हजुर गइसकेपछि लेखेको यो कविता यो त्यो गाउँ छोडेपछि शीर्षक कविताको शीर्षक हिजो अस्ति मात्रै छोडेर आएको हुँ म त्यो गाउँ हिजो अस्ति मात्रै छोडेर आएको हुँ त्यो गाउँ खै किन यति छिटै भुलिरह्यो यी आँखामा सम्झना नदी भनेर त्यो दिन मलाई सम्झना छ बेलुकी ठिक 11:30 मेरो मातृभूमिको माटोको टिका लगाउँदै हिँडेको हुँ त्यो बाटो कहिले कहिले समुद्रमाथि कहिले पहाडको थप्केनीमाथि हुँदै हुँदै सपनाको रङ्गहरू रङ्गाउँदै त्यो गाउँ छोडेर आएको हुँ त्यो गाउँ छोडेपछि किन त्यो गाउँ छोडेपछि त्यहाँका वनपाखा पखेराका चिबे चराहरूले पनि सोद्धो हो अचेल त्यो गाउँ यो गाउँको एउटा भैकटर कहाँ गई हो यी मेरा यी पोलेका यादका छातीले सोध्ने गर्छ मलाई यस्तै यस्तै प्रश्न बैगलमा बसेर परेवाका जोडीहरू उसै गरी कराइरहेका होलान् जसरी कराउँथे पहिले आमा घरको कौसीमा बसेर सोच्दै होलिन् अरे मेरै भविष्यको रेखाहरू बा अगेनाको छेउमा बसेर तमाखु तान्दै
खोकिरहेका होलान् पहिले जस्तै उसै गरी। आज यो परदेशी छोरीले निकै स्नेहपूर्वक भन्दछु, बा आमा पिर नगरी बस, म परदेशमा काम गरेर तिमीलाई औषधि किन्ने पैसा पठाउनेछु। त्यो गाउँ छोडेपछि अचेल दिनमा भन्दा पनि बेसी रातमा देख्न थालेको छु सपना, आफ्नै देश आफ्नै माटो, तर जरुर म एक दिन फिर्नेछु त्यो गाउँ जसले सबैभन्दा बढी जहाँ मेरो जीवनको कथा र व्यथा उनिएको छ। निकै मिठो लीलाजी, एकदमै मिठा कविता लेख्नुहुन्छ लीलाजीले। जुन माटोलाई सम्झिनु भएको छ, आफ्नो गाउँलाई सम्झिनु भएको छ, आफ्नो परिवेशलाई सम्झिनु भएको छ, नेपाली हामी जहाँ रहे तापनि आफ्नो माटो आफ्नो जन्मभूमिलाई सधैँ सधैँ हामीले चाहिँ आफ्नो शिरमा राखेका हुन्छौँ। निकै मिठो लीलाजी। कविता भनेको कस्तो हुँदो रहेछ भने, जो आफू बाँचेको समय छ नि, आफू बाँचेको समयलाई लेख्नु लेखी समय नै कविता रहेछ। जसरी म बाँचे, म अहिले जापानमा विदेशमा छु नि, म विदेशमा बसिरहेको छु क्या, म बाँचेको समय भने त्यो विदेश हो नि, तर मैले आफ्नो देशलाई सम्झिरहेको छु, आफू बाँचेको समयलाई लेखिरहेको छु। लीलाजी, तपाईँ चाहिँ जापानमा रहँदा एकदमै व्यस्त समय त्यहाँ चाहिँ व्यतीत गरिनुभएको छ है। मलाई चाहिँ अघि हामी चाहिँ एकछिन स्टुडियोभन्दा बाहिर कुराकानी गरिरहँदाखेरि त्यहाँको समयको महत्त्वलाई चाहिँ मलाई चाहिँ कस्तो राम्रोसँग व्याख्या गरी तपाईँले बुझाउनु भएको थियो। त्यहाँका मानिसहरूले गर्ने त्यो त्यहाँको संस्कार, त्यहाँ बुझेको समयको महत्त्वलाई मिठो गरी तपाईँले व्याख्या गर्नुभएको थियो। त्यस्तो व्यस्त समयको बावजुद पनि तपाईँले सृजनालाई मर्न दिनुभएको छैन, अझ त्यसलाई मौलाउन दिनुभएको छ, कसरी समय मिलाउनुहुन्छ? समय मिलाउनु भन्दा पनि अब समय मिल्दो रहेछ लेख्ने मान्छेहरूलाई, त्यो समय मिल्दो रहेछ आफै। अब जसरी सृजना गर्नको लागि मलाई यो समय चाहिन्छ, यो वातावरण चाहिन्छ, यति बेला गर्छु भनेर सृजना हुँदो रहेनछ। सृजनाले आफूलाई खोज्दै खोज्दै समय आउँदो रहेछ क्या। अब आफूलाई हिँड्दा हिँड्दै पनि लेख्न सकिँदो रहेछ, बस्दा बस्दै पनि लेख्न सकिँदो रहेछ, काममा जाँदा जाँदै पनि, ट्रेनमा बस्दा बस्दै पनि लेख्न सकिँदो रहेछ। समय यो समयमा लेख्नुपर्छ भनेर त्यो रुटिन हुँदो रहेनछ लेख्नको लागि, तर मलाई कुनै पनि त्यस्तो रुटिन छैन लेख्नको लागि। म जति बेला पनि जस्तो समयमा पनि त्यो मलाई लेख्न मन लाग्यो होइन भने म लेख्न सक्छु। त्यसैले समय मलाई यो समयमा लेख्नुपर्छ भनेर समय मैले मलाई छैन कुनै पनि। सृजना आफैमा फक्रिन्छ, फुल्छ है, त्यसलाई कुनै समयको पाबन्दीले चाहिँ बाँधेर राखेको हुँदैन, हुँदो रहेन। हजुर, सृजना आफैमा एउटा सुन्दर फुल हो, त्यसलाई फुलाउने फक्राउने त्यो चाहिँ साहित्यकारको हातमा हुन्छ। कसरी त्यसलाई प्रस्तुत गर्ने त भने चाहिँ त्यो साहित्यकारको हातमा नै हुने गर्दछ, मिठास पनि कस्तो दिने त है। अनि लीलाजी, हामीले चाहिँ योभन्दा अगाडिको बसाइमा केही वर्ष अगाडि चाहिँ यसरी नै कुराकानी गरेका थियौँ साहित्यिक तपाईँको यात्राको बारेमा। तपाईँले चाहिँ गजल सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ, अधुरो सपना है, 2070 सालमा चाहिँ तपाईँले अधुरो सपना गजल सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ। अनि अहिले चाहिँ नेपाल आउँदाखेरि तपाईँलाई चाहिँ लागेन कि मैले एउटा केही कृति प्रकाशन गरेर जाउँ भन्ने, त्यो सोच आयो कि नै? सोच मेरो योभन्दा अगाडि नै थियो होइन, प्रकाशन मैले एउटा कविता सङ्ग्रह प्रकाशन गर्नुपर्छ गरौँ भन्ने त मलाई लागिरहेको थियो, तर म छोटो समयको विधामा आएको कारणले मैले अहिले तत्काललाई प्रकाशन गर्न सकेन। तर म जहाँ भए तापनि जहाँ रहे तापनि आफ्नो सिर्जनालाई मर्न दिने छैन, र मैले मेरा शुभचिन्तक मेरा पाठक मेरा साथीभाइहरूसँग चाहिँ छिटै कृति ल्याउने कोसिस गरिरहेको छु। लीलाजीलाई हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ हाम्रो टेलिभिजन मार्फत। तपाईँको पुस्तक हामीले छिट्टै नै पढ्न पाइयोस्,
स्रष्टा र सृजनामा फेरि पनि तपाईलाई अर्को कृति सँगै फेरि स्वागत गर्न पाइयोस्। अवश्य पनि तपाईको सृजना सुन्छौं फेरि। हस्। कविता सुनाउनुहुन्छ लीलाजीले, मिठा कविताहरू लेख्नुहुन्छ। दर्शकहरूलाई मैले अर्को कुरा पनि अवगत गराउन चाहे, लीलाजीले चाहिँ मिठा गजलहरू पनि लेख्नुहुन्छ। आजको बसाइमा चाहिँ कविता सुनाउनुहुन्छ लीलाजीले। आजको बसाइमा म कविता मात्रै सुनाउँछु। हजुर। मेरो अर्को कविता फुलमाया। फुलमाया हो उनको नाम, नामले उनी फुल जस्तै सुन्दर भए पनि फुल जस्तो छैन उनको कथा। फुलमाया फुलमाया हो उनको नाम, नामले उनी फुल जस्तै भए पनि फुल जस्तै सुन्दर भए पनि फुल जस्तो छैन उनको कथा। एउटा सहरको गल्लीभित्र घर नम्बर 514 को बाहिरपट्टि लेखिएको छ कुकुरदेखि सफा। त्यही घरको भित्र बस्छिन् फुलमाया। फुलमाया कम्ती सुन्दर छैनन् जुन फेयर एन्ड लभलीको विज्ञापनको होर्डिङ बोर्डमा टाँसिएको। सुन्दरी भन्दा कम छैनन् फुलमाया। फुलमाया मिस नेपालकी सुन्दरीहरू भन्दा पनि कम छैनन्। सुन्दर बगैँचाभित्र फुलेकी चमेली जस्तै अरू त कति हो कति, कुनै फुलभन्दा कम छैन फुलमाया। शरदमा खसेको शीतका लहरहरू जस्तै भिजेका छन् उनका परेलीहरू। यो कोलाहल बस्तीहरू किन मौन छ जहाँ कसैले लेखिँदैनन्, कसैले लेख्न सकेका छैनन् फुलमायाका गीत। मुक्तिका गरिब किसानका गीत गीत त लेखिने गर्छन् ल्यान्डुपहरूका, छपिने गर्छन् एनजिओ एनजिओको समाचार। फुलमाया वर्षौँ पहिलेदेखि यही पीडाले ग्रसित छ। उनका कथा बन्दैन अखबारमा, कुनै हेडलाइन बस्दैन टेलिभिजनमा, ब्रेकिङ न्युज बस्दैन कुनै रेडियोमा, बस्दैन कुनै रेडियोको ध्वनिमा। फुलमाया साहु महाजनको घरमा दासी छिन् उहीले देखि। भन महोदय आज म प्रश्न गर्छु तिमीलाई, के यही हो तिम्रो गणतन्त्र? धन्यवाद। यही हो तिम्रो गणतन्त्र, कस्तो मिठो गरी लेख्नुभएको। अन्तिममा गणतन्त्र शब्दले झन् मिठास त थपिएको छ तपाईँको यो सृजनामा। लीलाजी, तपाईँ चाहिँ जापानको बसे अहिले चाहिँ 3-4 वर्षपछि तपाईँ आउनुभएको छ नेपाल। त्यहाँ रहँदाखेरि जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ साहित्यिक माहौल अवश्य पनि हुन्छ। हामी चाहिँ नेपालीहरू मेहनती छौँ, पौरखिक छौँ, सृजनशील छौँ भन्ने चाहिँ भाव चाहिँ यसले चाहिँ बुझाउँछ। त्यहाँ चाहिँ रहँदाखेरि तपाईँले चाहिँ साहित्यिक माहौल कतिको बनाउनु भएको छ? मैले हामी चाहिँ अलिकति टोकियो सहरभन्दा अलिकति बाहिर छौँ, त्यो कारणले गर्दा अलिकति हामीलाई चाहिँ अपडेट हुनको लागि, जानको लागि, आउनको लागि समय अलिकति धेरै नै लाग्ने भएको हुनाले जान आउनु अलि असम्भव छ। तर पनि हामी त्यहाँका साहित्यिक लेखन लेख्ने साथीहरूसँग चाहिँ अपडेट भइराख्छौँ। साहित्यिक कार्यक्रमहरू हुँदाखेरि भर्चुअल माध्यमबाट सहभागी हुन्छौँ, साथीभाइसँग कुराकानी छलफल रचना आदान प्रदान सुन्ने त्यो चाहिँ भइरहेको छ। जापानमा तपाईँले चिन्नुभएका साहित्यकारहरू चाहिँ तपाईँको सर्कलभित्र रहनुभएका साहित्यकारहरू कति जति हुनुहुन्छ होला अहिलेको समयमा? साथीहरू यतिजना यो भन्दा पनि सङ्ख्यात्मक नामै भन्यो भन्दा कतिजनाको छुट्न पनि सक्ला होइन, सङ्ख्यात्मक रूपमा हुनुहुन्छ 15-20 जना साथीहरू हुनुहुन्छ। अब पहिल्यै पनि नेपालमै चिनजान भएको साथीहरू पनि हुनुहुन्छ, अब उहाँहरूसँग त गाह्रो भएन होइन, हामीलाई उता गएर काम गर्नको लागि। पछि जापान गइसकेपछि पनि धेरै सानोजना साथीहरूसँग जोडिएको छु, केही सिक्ने अवसर मिलेको छ, सिक्दैछु, सिक्ने क्रममै छु। अनि कहिलेकाहीँ चाहिँ साहित्यिक अब भेटघाट नभए तापनि भर्चुअल रूपमा चाहिँ तपाईँहरूले चाहिँ कार्यक्रम गर्नुहुन्छ होला, साहित्यिक महफिल चाहिँ कतिको चल्छ?
साहित्यिक त जमघट चाहिँ कतिको चल्छ त्यहाँ चाहिँ एकदम हामी त भर्चुअल माध्यमबाट वैदेशिक भनौँ न होइन अब जस्तो नेपालमा रहने साथीहरूलाई पनि इन्भाइट गरेर कार्यक्रमहरू भइरहेको छ त्यस्तो कार्यक्रमहरू सहभागी भइरहेको छ अनिसा छ जापान छ होइन उहाँहरू साथीहरू हुनुहुन्छ त्यस्तो आबद्ध उहाँहरूको माध्यमबाट धेरैजना साथीहरू सहभागी हुनुहुन्छ चिन्ने अवसर मिलेको छ उहाँहरूसँग कार्यक्रम भइरहेको छ उहाँहरूले कार्यक्रमको आयोजना गरिराख्नुहुन्छ हामी भर्चुअल माध्यमबाट सहभागी हुन्छौँ एकदम फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ तपाईँको कविताले चाहिँ मलाई एकदम तानिरहेको छ जसरी एउटा चुम्बकले चाहिँ फलामलाई आकर्षण गर्छ त्यसै गरी चाहिँ तपाईँको कविताले मलाई चाहिँ आकर्षण गरिरहेको छ लीलाजीको अब चाहिँ फेरि पनि एउटा कविता सुन्छौँ कस्तो खालको कविता सुनाउनुहुन्छ लीलाजीले एकदमै मिठा छन् उहाँका कविताहरू जति सुन्यो त्यति सुनौ खालका छन् यो मैले दसैँ जापान गइसकेपछि करिब अर्को दसैँमा होला होइन गएको जापान गइसकेपछि अर्को दसैँमा मैले आमालाई डेडिकेट गरेर लेखेको कविता हो यो अहिले पनि यो कविता आमालाई नै डेडिकेट गर्न चाहन्छु दसैँमा आमालाई कसैली यति बेला बारीमा फुलेका होलान् पहेँले तोरीका बोटहरू यति बेला बारीमा फुलेका होलान् तरीका बोटहरू फुलेका होलान् आँगनमा मखमली फुलहरू पल्ला घरे हर्के दाई बिरे दाईहरू फर्किसके हुन् घर गाउँका सबै छिमेकीहरूले घरहरू पतिसकेका होलान् रातो माटोले पोतेका ती घरहरू आहा साँच्चै नै कति सुन्दर देखिएका होला सपना बोकेर सहर छिरेकाहरू सबै सबै ठुला बडाको आशीर्वाद थाप्न फर्किसके हुन् गाउँ सधैँ घरको बैगलमा बसेर चियाइरहने ती सुन्दर परेवा जोडीहरू पनि मेरै प्रतीक्षामा हुन सक्छन् आमा नबन्नु है परदेशीको तपाईँको छोरीले घर आउन बिर्सियो कि भनेर खुब सम्झिरहेको छु साना साना कुराहरूले पनि कति खुसी बनाउँथ्यो बालापनमा अनि ओल्लो घर पल्लो घर तल्लो घर माथिल्ला घरमा टिका थापिसकेपछि दक्षिणा कति भयो भन्दै हिसाब गरेका ती पलहरू अनि आमा हामीलाई मिठा मिठा पकाएर खान दिने पल्ला घरे घरको माइली बजाएर बैलाई पनि धेरै सम्झना सुनाइदिने ल माफ गर्नुहोस् है आमा म यसपालि चाहेर पनि घर आउन सकिनँ तर आमा मैले पद्मु बैङ्कबाट पैसा पठाएको छु तपाईँको लागि नयाँ चली किन्नु अनि बाबाको लागि नयाँ जुत्ता किन्नु है राम्रोसँग दसैँ मनाउनु निकै मिठो मिठो दसैँको याद दिलाउनु भयो तपाईँले कविता मार्फत लीलाजीको कविताहरूमा मैले अहिले चाहिँ कार्यक्रममा सुनिरहँदाखेरि नेपालीपनको झझलको त्यो भित्र नेपाली परिवेश कला संस्कृतिलाई टपक्क तपाईँले चाहिँ जुन हाम्रो गाउँघरमा बोलिने शब्दहरू कस्तो मिठास गरी कवितामा प्रस्तुत गर्नुभएको छ कस्तो नेपालीपन तपाईँको कवितामा चाहिँ यस्तो मिठास छ कि मैले कुनै पनि शब्दले वर्णन गर्न सक्दैन लीलाजीले चाहिँ जापानले छोइन कि क्या हो जापान त्यहाँको परिवेशलाई मध्यनजर गर्दै कुनै कविता लेख्नु भएको छ कि नै त्यहाँको परिवेशको त कसरी लेख्ने होइन जापान एउटा जापान को बारेमा लेखेको त छु होइन तर पनि मलाई आफ्नै देशको बारेमा मात्रै नै सुनाऊ भनौँ लेखौँ होइन धेरै त्यो आफ्नै त्यो मौलिकता भनौँ न होइन त्यो पनले नै एकदम यादहरू दिलाउँदो रहेछ क्या अझ याद त कति बेला दिलाउँदो रहेछ भने सबैभन्दा बढी त चाडपर्वको बेलामा त्यति बेला आफ्नो घर परिवार साथीभाइ देश होइन त्यो धेरै सम्झना दिलाउँछ त्यसैले जापानमा पनि हामीले थुप्रै विषयवस्तु भेट्न सक्छौँ होला है त्यहाँको परिवेशलाई त्यहाँको वातावरणलाई त्यहाँको अब छुट्टै किसिमको हुनसक्छ हाम्रो भन्दा चाडपर्वहरूलाई मध्यनजर गर्दै सृजनाहरू फुराउन सक्छौँ होला है अनि कतिको फरक पाउनुहुन्छ उहाँको र यहाँको परिवेश हजुर परिवेश त जापान र नेपालको परिवेश विषय त अब
तुलना गर्नै गाह्रो छ नि त हो अब धेरै विकसित देश हो जापान होइन धेरै अब जापान जस्तो देश होला हुन त हाम्रो देश पनि कुनै समय होइन तर त्यसको लागि हामीले धेरै स्ट्रगल गर्नुपर्छ प्रतीक्षा गर्नुपर्छ निकै मिठो विचार तपाईँ चाहिँ जापानमा बसिरहँदा लीलाजी जापानमा बसिरहँदाखेरि चाहिँ केही समयपछि तपाईँ फेरि जापान जाँदै हुनुहुन्छ नेपाली साहित्यिकलाई नेपाली साहित्य आकाशलाई त्यहाँ बसेर आफ्नो नेपालीपनलाई कसरी निहालिरहनु भएको छ जापानमा बस्दाखेरि नेपाली साहित्यलाई कसरी बुझ्नु भएको छ त अहिलेको समयमा जापान विदेशमा भएर पनि नेपालीहरूले नेपाली साहित्यलाई गरेको माया होइन नेपाली साहित्यप्रति गर्नुभएको उहाँहरूले देखाउनु भएको माया सद्भाव र समर्पणलाई सायदै कसले पो बिर्सन सक्छ होला है जहाँ गए पनि जहाँ रहे पनि सायद हाम्रो देश एउटा यस्तो देश रहेछ कि हरेक कुराले सुन्दर परिपूर्ण भएको देश मिलनसार नेपालीहरू जहाँ गए पनि लगनशील त्यति नै गर्न सक्ने नेपालीहरू त्यसैले गर्दा नेपाली साहित्य जहाँ गए पनि जहाँ रहे पनि सायद हराउन दिनुहुने छैन कसैले मलाई त्यस्तो लाग्छ धेरै साहित्यकारहरूले चाहिँ अरू भाषामा नेपाली बाहेक आफ्नो मातृभाषामा पनि लेख्नुहुन्छ अन्य भाषामा अङ्ग्रेजी भाषामा पनि लेख्नुहुन्छ अन्य भाषामा पनि लेख्नुहुन्छ लीलाजी चाहिँ त्यहाँ गइसकेपछि अब तपाईँले चाहिँ जापानिज त्यहाँ चाहिँ गएर जापानिज भाषा बोल्नुपर्ने हुन्छ कहिले कस्तो लाग्दैन कि मैले जापानिज भाषामा पनि कविता लेखु गजल लेखु अनि त्यहाँको साहित्यलाई बुझु र नेपाली साहित्यमा पनि त्यो कुराहरू चाहिँ नयाँपन ल्याऊ लाग्छ कि नै होइन भाषा मात्रै फरक हो होइन हजुर तर त्यहाँ चाहिँ केही फरकपन त साहित्यमा केही हुन्छ होला धेरै जस्तो त मिल्दोजुल्दो जो हुन्छ केही नयाँपन त्यसलाई चाहिँ नेपाली साहित्यमा भित्राउँ कति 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 पुस्तकहरू त जापानिजमा पनि त्यो ट्रान्सलेट गरेको छ भनेर सुनेको छु होइन तर मैले पढेको त छैन कति साहित्यिक पुस्तकहरू जापानिज भाषामा पनि ट्रान्सलेट गर्नुभएको छ अनुवाद गर्नुभएको छ भन्ने सुनेको छु होइन कुन राइटरको भन्छ मलाई यकिन छैन हजुर जसरी मोतीराम भट्टले चाहिँ नेपाली साहित्यमा गजल भित्र्याउनु भयो है हामीले पनि त्यहाँबाट केही कुरा सिक्न सक्छौँ नि त जापानिज साहित्यबाट पनि हाइकु सायद जापानबाटै हजुर भित्रिएको होला है हजुर यस्तै छ थुप्रै तर मैले नै लेख्छु जापानिज भाषामा भनेर त अब अहिले नै भन्न त सक्दैन होइन अब त्यो त्यहाँको साहित्यलाई चाहिँ हामीले निहाल्न सक्छौँ निहाल्न सक्छौँ स्टडी बुझ्न सक्छौँ त्यहाँ गएर सक्छौँ तर मैले नै जापानिज भाषामै लेख्छु होइन लेखेर मैले अब दिन सक्छु भनेर त अब हिम्मत गर्न त अब मैले धेरै स्टडी गर्नुपर्छ धेरै स्टडी कम छ जस्तो लाग्छ म त्यसको लागि स्ट्रगल गर्दैछु गर्नुपर्छ गर्नेछु होइन लीलाजीले चाहिँ बुटोलमा रहँदा चाहिँ यही पढ्नुभयो तपाईँ चाहिँ साहित्यिक माहौल पनि सकभर यहीबाटै चाहिँ तपाईँको साहित्यिक यात्रा चाहिँ झाङ्गिएको बुझ्छु म चाहिँ हजुर हजुर अहिले चाहिँ तपाईँको साहित्यिक भेटघाट पनि छ भर्खरै तपाईँ चाहिँ केही समयपछि यहाँबाट अब हामी बिदा भइसकेपछि तपाईँ एउटा भेटघाटमा पनि जाँदै हुनुहुन्छ साहित्यिक भेटघाटमा अनि कुन कुन ठाउँमा तपाईँले चाहिँ त्यस्तो भेटघाटका कार्यक्रमहरू राख्नुभएको छ खासै त्यस्तो त अब म बुटोलमै अब तपाईँलाई चाहिँ कुनै दर्शकहरूले हेरिरहनु भएको छ साहित्यिक व्यक्तित्वले भने भेट्न चाहनुहुन्छ भने तपाईँबाट पनि केही कुरा सिक्न चाहनुहुन्छ भने त्यस्तो जमघट गर्ने मौका चाहिँ छ भने बताइदिनुहोस् अहिले तत्काल त म बुटोलमै केन्द्रित छु होइन बुटोलमै रहनुभएका साथीहरूसँगै भेटघाट कार्यक्रम गर्ने योजना छ त्यस पछाडि अब सम्भव भएसम्म मैले काठमाडौँमा साथीहरूलाई समय दिनेछु अहिलेलाई त्यति नै हो मसँग लामो बिदा नभएको कारणले सम्भवतः म धेरैजना साथीहरूसँग भेट गर्न प्रत्यक्ष भेट गर्न नसके पनि होइन धेरैजना साथीहरूलाई सम्झेको छु मनमा राखेको छु अर्कोचोटि आउँदा भेट्नेछु होइन अब हामी इन्टरनेट माध्यमबाट सबैसँग नजिक छौँ नि त साथीको रूपमा मात्रै भेट्नु नसकेका हुन् त्यही त भेट्नेछु सकेसम्म सबैजना साथीलाई छुटाउने कसैजना कसैलाई पनि छुटाउने छैन सबैलाई भेट्ने प्रयत्न गर्नेछु लीलाजीको फेरि कविता सुनाऊ न एउटा कविताको मोह बढ्यो मलाई चाहिँ
टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकहरूले पनि लीलाजीको फेरि पनि एउटा कविता सुन्न पाए हुन्थ्यो भन्ने यस्तै लाग्यो होला उहाँहरूलाई पनि। मेरो कविताको शीर्षक छ मौन धारण। नसम्झ म मात्रै मृत्युको टिकट बोकी आएको भनेर, नसम्झ म मात्रै मृत्युको टिकट बोकी आएको भनेर, मृत्यु शाश्वत त हो चक्रिय वृत्त चित्र हो मृत्यु हो। यतिखेर म तिम्रो सम्झनामा मौन धारण गरिरहेको छु, शहीद शहीद म अझै सम्झिरहेछु तिमीलाई। जब लडिरह्यो न्यायको पक्षमा, उठायो दरिला मुठीहरू, बन्यो दुश्मनको निशाना, ढल्यो सडकमा छत्ता छुल्ल, अस्वीकार्यो सहजै महान मृत्यु, युगको क्रूरता विरुद्ध तिमीले गरेको उच्च बलिदान सत्य र न्यायका पक्षमा थियो। गरिब गरिब किसानका पक्षमा थियो, अनि थियो सुन्दर भविष्यको पक्षमा। मैले कहाँ बिर्सिएको छु र युद्धको सघन अनुभूति, मृत्युको जीवन्त आलो घाउ, सिङ्गो युग बोकिरहेको नयाँ प्रभा। प्रिय शहीद तिमीले देखेको सपनाहरू, तिमीले हिँडेका घुमौर बाटाहरू आज पनि जारी छ, आज पनि लडिरहेछन् नयाँ मोर्चामा र लडिरहेछन्। शहीद शहीद तिम्रो मृत्यु होइन, यो नयाँ जीवन हो, देश र जनताको लागि देश र जनताको लागि तिम्रो अन्त्य होइन, यो नयाँ सुरुवात हो निर्धाहरूको लागि। अनि शहीद तिमी हजारौँ आस्थाको ढुकढुकीमा बाँचिरहेछौ अजर अमर, नपत्याए सोध्नु तिमी हिँडेको बाटोलाई, नपत्याए सोध्नु तिमी बाँचेको माटोलाई र सोध्नु हजार नयाँ यात्रीहरूलाई। तिमीले खाएका मुक्तिका कसम, तिमीले देखेका नयाँ सपना र तिमीले पुरेका जीवनका गुरेटाहरू अल्पत्र अस्पष्ट सडकमा लडिरहेछन्। नसम्झनु म मात्र मृत्युको टिकट बोकी आएको भनेर, मृत्यु प्रतिबद्धता हो र मृत्यु नयाँ जीवन। त्यसैले हो शहीद यतिखेर म तिम्रो सङ्कल्प पुरा गर्ने बाटोमा हिँडिरहेछु र तिम्रो मृत्युमा मौन धारण गरिरहेछु। निकै मिठो लीलाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? यति बेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, बोल्ने क्रममा के गल्ती भएको भएमा यसलाई हजुर माफ गरिदिनु होला। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार लीला राणा मगरज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यति दिनसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।